गाइज आज हामी फोटोसपमा यस्तो खालको मास्किङ इफेक्ट बनाउन सिक्छौँ। सो त्यसको लागि सबैभन्दा पहिला हजुरले फोटोसपको टुल बारमा आएर यो इलिप्टिकल टुल लिनु होला र यसलाई सिफ्ट प्रेस गरेर यसरी ड्र्याग गर्नुहोस् र ड्र्याग गरिसकेपछि हाम्रो व्हाइट सर्कल रहेको छ र यतापट्टि हाम्रो रेड छ। सो म यसमा अल्ट ब्याक स्पेस गरेर रेड गर्छु र रेड बनाइसकेपछि हाम्रो तलपट्टिको लेयरमा देख्न सक्नुहुन्छ मैले पिएनजी फोटो राखेको छु। सो यसलाई मैले टपमा लिएर आउँछु र टपमा ल्याइसकेपछि अब यहाँनिर मैले सिलेक्ट गर्नुपर्ने हुन्छ कि कहाँसम्म कुन चिज राख्ने भनेर। जस्तै कि मैले यसलाई यसरी मैले सेट गरेँ। ल मलाई यो एरियामा योभन्दा तलको है यो केटीको यो सर्कलभन्दा मुनिको भागलाई मलाई देखाउनु मन छैन। सो म के गर्छु त्यसको लागि सर्कलको पहिला अथवा यो इलिप्सको म पहिला सिलेक्सन भन्छु र सिलेक्सन बनाउनुको लागि कन्ट्रोलसँग लेफ्ट क्लिक गर्नु होला यो बक्सभित्र। कन्ट्रोलसँग लेफ्ट क्लिक गरिसकेपछि हाम्रो यसरी यो सिलेक्सन बन्छ र यो केटीको लेयरमा आइसकेपछि मास्किङलाई अन गर्ने र मास्किङलाई अन गरिसकेपछि देख्न सक्नुहुन्छ यो तलको एरिया हाम्रो हाइड भएको छ तलको र माथि। बट मलाई माथिको चाहिएको छ अनहाइड गर्नको लागि। सो त्यसको लागि लेयरमै रह्यो है यो लेयर मास्कमै रहेर ब्रसमा जाने र हाम्रो व्हाइटलाई माथि गर्ने र यहाँ गएर ब्रस साइज ठिक छ हार्डनेस 0 पनि ठिक छ र यसरी हामीले ड्र्याग गर्ने है यसरी हामीले ब्रस चलाउने र हाम्रो यो इफेक्ट आइसकेको छ। र यसमा अलिकता केही न्यू एड गर्न छ भने पनि तलको इलिप्समा जाने र कन्ट्रोल जे गरेर डुप्लिकेट गर्ने र सबैभन्दा तलको इलिप्सलाई अल्ट प्रेस गरेर अलिकता इन्क्रिज गर्ने र इन्क्रिज गरिसकेपछि फेरि सेपमा गएर स्ट्रोकलाई अन गरिदिने र फिललाई अफ गरिदिने र फिललाई अफ गरिसकेपछि यसको साइजलाई अलिकता बढाइदिने। देख्न सक्नुहुन्छ यो खालको यस्तो खालको इफेक्ट आएको छ र यसमा अलिकता अझै केही कुरा एड गर्न छ भने म यो ड्यासवाला डिजाइन एड गर्छु र यसको स्ट्रोकलाई म यसरी राउन्ड गराउँछु। आई थिङ्क यहाँ अलिकता सानो गरौँ यति ठिक छ। सो गाइस देख्न सक्नुहुन्छ हामीले यस्तो खालको इफेक्ट बनाउन सक्छौँ फोटोसपमा। सो हजुरलाई यो भिडियो इन्फर्मेटिभ लागेको छ भने च्यानललाई लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला। सो फेरि भेटौँला अर्को भिडियोमा। हस् धन्यवाद।